बारक मोर पिता पुत्र र पवित्र आत्माको नाउँमा आज म तपाईसँग यस ख्रिसमसको अवसरमा इम्मानुएलको साँचो अर्थ के हो भन्ने बारे कुराकानी गर्नेछु। इम्मानुएल हिब्रू शब्द हो र यसको अर्थ परमेश्वर हामीसँग भन्ने हुन्छ। पवित्र धर्मशास्त्र बाइबलमा यो शब्द 3 पटक प्रयोग भएको छ। पुरानो करारमा यो शब्द 2 पटक प्रयोग भएको देखिन्छ। पहिलोपल्ट यशाया 7 अध्यायको 14 पदमा येशू कन्याबाट जन्मनु हुनेछ भनेर भविष्यवाणी हुँदा यो शब्द प्रयोग भएको छ। दोस्रोपल्ट यो शब्द यशाया 8 अध्यायको 7 देखि 8 खण्डमा प्रयोग भएको छ। अश्शूरका राजाले इजरायल वा उत्तरी राज्यलाई परास्त गर्ने र मानिसहरूलाई निर्वासनमा लाने कुरालाई यी 2 पदले अगमवाणी गरे। दक्षिणी राज्य यहुदामाथि आक्रमण हुन लागेको थियो, तर अश्शूरका सेनाले यहुदालाई जित्न सक्ने थिएन, किनभने परमेश्वर यहुदासँग हुनुहुन्थ्यो। यो कुरालाई इम्मानुएल शब्दले संकेत गरेको छ। नयाँ करारमा इम्मानुएल शब्द 1 पटक मात्र प्रयोग भएको छ। मत्ती 1 अध्यायको 23 पदमा सन्त मत्तीले भन्दछन्, हेर कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ, जसको अर्थ परमेश्वर हामीसँग भन्ने हुन्छ। ख्रिसमस भनेको परमेश्वर येशू ख्रिस्टमा मानव जातिसँग हुनुभएको कुरा हो। परमेश्वरका पुत्र येशू नै इम्मानुएल हुनुहुन्छ। प्राचीन समयमा पर्सियाको मुलुकमा कुनै राजा थिए। उनको जीवन कथाद्वारा यो कुरा अझ स्पष्ट हुन सक्छ। उनी लोकप्रिय र बुद्धिमान राजा थिए। उनले आफ्ना मानिसहरूलाई धेरै प्रेम गर्थे र तिनीहरूका निम्ति असल कुरा गर्दथे। उनले एक दिन आफ्नो भेष बदले र सार्वजनिक स्नान गृहमा गए। स्नान गृहमा नुहाउनका लागि आगो बालेर पानी तताइन्थ्यो। आगोको रेखदेख गर्ने मानिससँग कुरा गर्न राजा अँध्यारो कोठातिर गए। ती दुवैजनाले एक अर्कामा खानेकुरा बाँडेर खाने गर्थे। यसरी राजा त्यो मानिसको मित्र भए अनि हरेक दिन ती शासक त्यो मानिसलाई भेट्न जान थाले। राजाले आफ्नो पहिचान गुप्त राखेको हुनाले तिनले उनलाई चिनेनन्, तर उनीहरू मित्र भए। एक दिन राजाले तिनलाई आफ्नो परिचय दिए। त्यो मानिसले आफ्नो मित्र राजा रहेछन् भनेर थाहा पाए। अब राजाको यस्तो विचार आयो, ती कामदारले उनीबाट कुनै उपहार माग्नेछन्। तर कामदारले राजाको अनुहारमा एकोहोरो हेरे र अचम्म मानेर प्रेमसाथ भने, तपाईले आफ्नो दरबार, आफ्नो महिमा छोडेर यो अँध्यारो कोठामा आउनुभयो, मसँगै बस्नुभयो, खानुभयो र मेरो हालखबर सोध्नुभयो र मेरो वास्ता गर्नुभयो। यसर्थ तपाईसँग भएका उपहार अरूलाई दिनुहोस्, किनभने मेरा लागि त तपाईँ आफै उपहार हुनुहुन्छ नि। ख्रिसमसको समयमा परमेश्वरले मानव जातिका निम्ति के गर्नुभयो भनेर हामीले स्मरण गर्ने समय हो। यो कथाको पात्रले चाहिँ विनम्रतापूर्वक हामी यसो भन्न सकौँ, हे परमप्रभु परमेश्वर, तपाईले हाम्रो निम्ति कति महान कदम चाल्नुभयो। तपाईँ स्वर्गबाट यस धरतीमा आउनुभयो। स्वर्गदूतहरूका आराधना छोडेर मानिसका गिल्ला र निन्दा सहनुभयो। तपाईँ यस धरतीमा अपहेलित हुनुभयो। तपाईले आफैलाई हाम्रो निम्ति क्रुसमा मर्न दिनुभयो। येशू यस संसारमा आउनुभन्दा करिब 700 वर्ष पहिले इजरायलको दक्षिणी राज्य यहुदामा आहाज नाउँका राजा थिए। त्यो बेला यशायाले येशू कन्याबाट जन्मनु हुनेछ भनेर अगमवाणी बोले। सिरियाका राजा र उत्तरी इजरायलका राजा मिलेर आहाजको विरुद्धमा युद्ध गर्न गए। त्यो बेला आहाज राजा डरले थरथर कामे। यस्तो बेला परमेश्वरले यशाया अगमवक्तालाई सन्देश दिनुभयो र आहाज कहाँ पठाउनु भयो। आफ्नो परमेश्वरमाथि बलियो विश्वास राख। आहाजलाई परमेश्वरको प्रतिज्ञामाथि विश्वास गर्न भनियो। पहिलो इतिहास 17 अध्यायको 11 देखि 14 खण्डले भनेअनुसार दाउदको पुत्र सधैँ सिंहासनमा बस्ने छन् भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो। तर आहाज डराए र परमेश्वरका प्रतिज्ञाहरूमाथि विश्वास र भरोसा गरेनन्। आहाजलाई विश्वासका धेरैवटा भजन थाहा थियो। भजन 23को 4ले बताउँछ, मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लहुरोले मलाई सान्त्वना दिन्छन्।
भजन सङ्ग्रह 46 को 1 देखि 2 खण्डले बताउँछ, परमेश्वर हाम्रो शरण स्थान र शक्ति हुनुहुन्छ, सङ्कष्टमा सधैँ हाजिर रहने सहायता। यसकारण हामी डराउने छैनौँ, चाहे पृथ्वी उथल पुथल होस् वा पर्वतहरू समुद्रको गर्भमा खसोस्। आहाजले यी भजन जानेका थिए, तर उनले आफ्नो हृदयले यी भजन गाएनन्। उनले शत्रुलाई आफूतिर आउँदै गरेको देखेर डराए। आहाजले आफ्ना पुर्खाको साथमा परमेश्वर हुनुभएको कुरा राम्ररी जानेको हुनुपर्ने हो। परमेश्वर सधैँ आफ्ना मानिसहरूसित रहनुभयो। उहाँले आफ्ना मानिसहरूलाई छुटकारा दिनुभयो। बिरानो देशमा समेत परमेश्वर अब्राहम, इसाक र याकुबको साथमा रहनुभयो। उत्पत्ति 26:3 र 28:15। योसेफले मिस्र देशमा नोकर भएर सेवा गरे र सफलता प्राप्त गरे। त्यो समयमा परमेश्वर योसेफसित हुनुभयो। उत्पत्ति 39:2, 3, 21 र 23 पद। जलिरहेको पोथ्राको सामु खडा भएका 80 वर्षे मोसासँग परमेश्वर हुनुभयो। परमेश्वरले मोसालाई मिस्र देशको दासत्वबाट इजरायलीहरूलाई निकालेर ल्याउने महान आज्ञा दिनुभयो। मोसाले आफूलाई अज्ञ ठाने। तिनले प्रस्थान 3:11 भने, फारो कहाँ गएर मिस्र देशबाट इजरायलीहरूलाई ल्याउन सक्ने म को हुँ र? परमेश्वरले मोसालाई प्रस्थान 3:12 जवाब दिनुभयो, म तँसित हुनेछु। उहाँ मोसासित हुनुभयो। उजाड स्थानको यात्रामा परमेश्वर इजरायलीहरूसँग हुनुभयो। आहाजलाई यो कुरा थाहा थियो। प्रस्थान 13:21 देखि 22 हामी पढ्छौँ, तिनीहरू रात दिन हिँड्न सकुन् भनेर तिनीहरूलाई बाटो देखाउनका निम्ति परमप्रभु दिनमा बादलको खामो र राति आगोको खामो बनेर तिनीहरूको अघि अघि जानुहुन्थ्यो। दिनमा बादलको खामो र राति आगोको खामो मानिसहरूका अघि अघि जान कहिल्यै छोडेन। यहोशू 6:27 भन्दछ, परमेश्वर यरियोको युद्धमा यहोशूको साथमा हुनुभयो र यहोशूको कीर्ति सारा मुलुकभरि फैलियो। पहिलो शमूएल 18:14 भन्छ, जब साउलले डाहा गर्दा दाउदले दुःख भोगे, तब परमेश्वर दाउदसित हुनुभयो र दाउदको सुरक्षा गर्नुभयो। दोस्रो शमूएल 7:9 यस्तो लेखिएको छ, वास्तवमा दाउदले आफ्नो जीवनभरि परमेश्वरको उपस्थितिको अनुभव गरे। पहिलो राजा 1:37 का अनुसार परमेश्वर सोलोमनको साथमा रहनुभयो। आहाजले पनि डराउन छाडेर परमेश्वरको प्रतिज्ञामा भरोसा गर्नु पर्थ्यो। परमेश्वर सधैँ आफ्ना छोराछोरीका साथमा रहनुहुन्छ। यो उहाँको प्रतिज्ञा हो। परमेश्वरले आफ्नो महान कृपामा यशायालाई राजा आहाज कहाँ पठाउनु भयो। आहाज डरले थरथर कामेका थिए। यशाया 7:12 अनुसार परमेश्वरको सन्देश यस्तो थियो, तल गहिरोभन्दा गहिरोबाट होस् वा माथिभन्दा माथिबाट होस्, परम प्रभु आफ्ना परमेश्वरसित कुनै एउटा चिन्ह माग। यसरी परमेश्वरले आहाजलाई कुनै एउटा चिन्ह माग्न भन्नुभयो। श्रद्धा र भक्तिले भरिएर आहाजले इन्कार गरे र भने, परम प्रभुको म परीक्षा गर्ने छैन। त्यसपछि परमेश्वरले यशायालाई अर्को सन्देश दिएर आहाज कहाँ पठाउनु भयो। यशाया 7:14 लेखिएको छ, यसै कारण परम प्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ। आहाज राजाले परमेश्वरसँग चिन्ह नमागे पनि परम प्रभु आफैले चिन्ह दिने प्रतिज्ञा गर्नुभयो। यो संसारमा डराएका सबै मानिसका निम्ति यो एउटा चिन्ह हुनेछ। अब मानिसहरूले डराउनु पर्ने कुनै कारण छैन, किनभने परम प्रभु तिनीहरूका साथमा हुनुहुन्छ। इम्मानुएल आउनुहुने छ भनेर यशायाद्वारा अगमबाणी भयो। परमेश्वरले इम्मानुएलको बारेमा यशायाद्वारा अगमबाणी गर्नुहुँदा यशायाले ख्रिस्टको बारेमा बोलेका थिए। पुरानो करारमा ख्रिस्टका बारेमा विभिन्न प्रकारले चित्रण गरिएको छ। उहाँलाई कहिले लडाईँ गर्ने राजा, कहिले कष्ट भोग्ने दास र कहिले परमेश्वर स्वयं वा परमेश्वरको पुत्रको रूपमा प्रस्तुत गरिएको छ। तापनि मानिसहरूले ख्रिस्टलाई कष्ट भोग्ने दास र परमेश्वर स्वयंको रूपमा भने बुझेका थिएनन्।
उहाँलाई तिनीहरूले लडाईँ गर्ने राजाको रूपमा मात्र बुझेका थिए। त्यसैले येशू ख्रीष्टको समयका यहुदीहरू प्यालेस्टाइनमा बसोबास गरेका रोमी सेनामाथि विजय प्राप्त गर्ने र यहुदी राज्यलाई स्वतन्त्र गराउने राजाका रूपमा मात्र ख्रीष्टलाई बुझेका थिए। यशायाले अगमबाणी गरेको इम्मानुएलको यो चिन्ह 730 वर्षसम्म पुरा भएन। कन्या र बालक 730 वर्षसम्म प्रकट भएनन्। 700 वर्षपछि सन्त मत्तीले यस संसारमा डरले कामिरहेका मानिसहरूको निम्ति यो सुसमाचारको घोषणा गरे। मत्ती 1 अध्यायको 22 देखि 23 यसो भनेर लेखिएको छ, अगम वक्ताद्वारा परम प्रभुले बोल्नुभएको वचन पूरा हुनलाई यी सबै भएका हुन्। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीसँग। परमेश्वरका मानिसहरूका निम्ति उहाँले इम्मानुएलको बारेमा प्रतिज्ञा गर्नुभएको कुरा पूरा भएको उत्सवको रूपमा हामी क्रिसमस मनाउँछौँ। यो दिन इम्मानुएल वा परमेश्वर हामीसँग हुनुभएको कुराको उत्सव मनाउँछौँ। परमेश्वर हामीसँग हुनुहुन्छ र हामीले यो कुरा हाम्रो मनमा राख्नु महत्त्वपूर्ण हुन्छ। इम्मानुएलको जन्म भएको छ। परमेश्वर येशू ख्रीष्टमा हामीसँग हुनुहुन्छ। क्रिसमसको अर्थ यही हो। हाम्रा निम्ति इम्मानुएलको अर्थ के हुन सक्छ त? पहिलो कुरा, इम्मानुएलको अर्थ मानव जातिको उद्धार हो। आहाज राजा र यहुदाका सबै मानिस डराएका थिए, किनभने तिनीहरूलाई शत्रुहरूले आक्रमण गर्न लागेका थिए। त्यस्तो भयानक डरबाट परमेश्वरले छुटकारा दिनुहुने कुराको चिन्ह नै इम्मानुएल थियो। मरियमका पति योसेफलाई स्वर्गदूतले भनेका कुरा पनि स्मरण गरौँ। मत्ती 1:21 स्वर्गदूतले तिनलाई भने, तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ। यस पृथ्वीका समस्त मानव जातिका मुक्तिदाता येशू नै इम्मानुएल हुनुहुन्छ। इम्मानुएलको जन्मको अर्थ येशूलाई विश्वास गर्ने र उहाँलाई आफ्नो हृदयमा राख्ने हरेक व्यक्तिले पापबाट उद्धार पाउने कुरा हो। दोस्रो कुरा, इम्मानुएलको अर्थ परमेश्वरले कहिल्यै पनि आफ्ना मानिसहरूलाई त्याग्नुहुन्न। इम्मानुएल नाम परमेश्वरका मानिसहरूका बीचमा आशा जगाउने विशेष शब्द हो। हाम्रो अवस्था जस्तो सुकै निराशापूर्ण भए पनि परमेश्वर हामीसँग हुनुहुन्छ भनेर हामीले थाहा पाउनुपर्छ। हामीले बेरोजगार, मृत्यु, सम्बन्ध विच्छेद, व्यापार घाटा, गरिबी, अभाव, रोग बिमार, शल्यक्रिया, पीडा, चोट, क्यान्सर, एड्स इत्यादि जस्ता दुःख कष्ट भोग्नु परेको हुनसक्छ। यस्ता परिस्थितिमा समेत परमेश्वरको प्रेम, उपस्थिति र उहाँको पवित्र आत्माले हाम्रो सुरक्षा गर्नुहुन्छ। हामीमा भएका पीडा, वेदना, चोट, घृणा, रिस, डर र चिन्तामा परमेश्वरले हामीलाई एक्लो छोड्नुहुन्न। इम्मानुएलको अर्थ यही हो। रोमी 8 अध्यायको 38 देखि 39 सन्त पावलले दिएको परमेश्वरको वचनद्वारा संसारमा हजारौं र लाखौं मानिसले ठुलो आनन्द प्राप्त गरेका छन्। किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतहरूले वा प्रधानताहरूले, वर्तमानका कुराहरूले वा पछि हुने कुराहरूले वा शक्तिले, उचाइले वा गहिराइले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रीष्ट येशूमा भएको परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन। किन गर्न सक्ने छैन? किनभने इम्मानुएल जन्मनु भएको छ, अर्थात् येशू ख्रीष्टद्वारा परमेश्वर हामीसँग हुनुहुन्छ। तेस्रो कुरा, इम्मानुएलको अर्थ अब हामी डराउनु पर्दैन वा डराउनु पर्ने कुनै कारण छैन भन्ने हुन्छ। रोमी 8:31ले भन्छ, यदि परमेश्वर हामी तरफ हुनुहुन्छ भने हाम्रो विरुद्ध को हुन्छ? इस्राएलीहरूले कनानको मुलुकमाथि अधिकार गर्न त्यहाँका मानिसहरूसँग लडाईँ गर्नुअघि परमेश्वरले तिनीहरूलाई सान्त्वना र उत्साहको वचन दिनुभयो। व्यवस्था 31:6 लेखिएको छ, बलिया र साहसी हो, यिनीहरूसित नडराओ र त्रसित नहो। किनभने परम प्रभु तिमीहरूका परमेश्वर नै तिमीहरूसँग जानुहुनेछ। उहाँले तिमीहरूलाई कहिल्यै छोड्नुहुने छैन, न त त्याग्नुहुनेछ। परमेश्वरका मानिसहरू जीवनमा परमेश्वरको उपस्थिति भएको हुनाले तिनीहरू बलिया र साहसी हुनुपर्ने थियो। परमेश्वर हामीसँग हुनुहुन्छ। इम्मानुएल जन्मिनु भएको छ। यो कुरा विचार गर्दा हामीले सुरक्षित महसुस गर्न सक्छौँ। हामी जान्दछौँ हाम्रो जीवनमा भएको परमेश्वरको उपस्थितिलाई जित्न सक्ने दुष्टता यो संसारमा छैन। चौथो कुरा,
इम्मानुएल वा परमेश्वर हामीसँग भन्नुको अर्थ हुन्छ परमेश्वरले आफ्ना मानिसहरूलाई बिर्सनु भएको छैन। उहाँले आफ्ना करार र प्रतिज्ञाहरूलाई सम्झनु भएको छ। इम्मानुएलमा परमेश्वरले आफूलाई मानिसहरूसँग घनिष्ठ सम्बन्धमा राख्नुहुन्छ र तोड्न नसक्ने सम्बन्ध स्थापित गर्नुहुन्छ। हामीलाई परमेश्वरको प्रेमबाट कुनै पनि कुराले अलग गर्न सक्ने छैन। इम्मानुएल भन्नाले परमेश्वर हामीसँग हुनुहुन्छ। यो सबै युगका चर्चका निम्ति परमेश्वरको प्रतिज्ञा हो। क्रिसमसको दिनमा यो प्रतिज्ञा पुरा भयो। परमेश्वर हामीसँग हुने प्रतिज्ञालाई ख्रिस्टले धेरैपल्ट दोहोऱ्याउनु भएको छ। यूहन्ना 14:16-17 बताउँदछ, म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। उहाँ सत्यका आत्मा हुनुहुन्छ। मत्ती 28:20 स्वर्गमा उचालिनुभन्दा अघि येशूले चर्चलाई यो प्रतिज्ञा दिनुभयो, हेर म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु। येशू कहिले पनि हामीबाट टाढा हुनुहुन्न। यो कुरा साँचो हो। भविष्यको कुनै दिनमा यो प्रतिज्ञा क्रिसमसमा भन्दा पनि अझै पूर्ण रूपले पुरा हुनेछ। त्यो दिन परमेश्वरबाट पवित्र सहर नयाँ यरुशलेम स्वर्गबाट तल ओर्लनेछ। प्रकाश 21:3 बताउँछ, त्यस दिन परमेश्वरको वास मानिसहरूसँग हुनेछ। उहाँ तिनीहरूसँग बात गर्नुहुनेछ र तिनीहरू उहाँका प्रजा हुनेछन् र परमेश्वर स्वयं तिनीहरूका परमेश्वर भएर रहनु हुनेछ। इम्मानुएलको अर्थ हो परमेश्वर हामीसँग हुनुहुन्छ। यो क्रिसमसको सन्देश हो। यो भावी जीवनका निम्ति हाम्रो आशा र पवित्र धर्मशास्त्रको अन्तिम इच्छा हो। प्रकाश 22:21 बताउँछ, प्रभु येशूको अनुग्रह उहाँका सन्तहरूसँग रहिरहोस्। आमेन। तपाईको जीवनमा परमेश्वरको आशिष र शान्ति रहिरहोस्।